पहाडका आदिम जनजाति मानिने लेप्चाहरूको भाषा संस्कार संस्कृति र परम्परा संरक्षणको निम्ति आजीवन कार्य गरिरहने पद्मश्री सोनाम छिरिङ लेप्चा अब रहेनन्। केही समय अघिदेखि अस्वस्थ रहेका पद्मश्री सोनाम छिरिङले आज उनकै निवासमा अन्तिम श्वास फेरेका छन्। 3 जनवरी 1928 कालेबुङको बोङबस्तीमा जन्मिएका सोनाम छिरिङले आजीवन लेप्चा जातिको निम्ति कार्य गरिरहे। अन्तिम श्वास रहन्जेलसम्म पनि उनी लेप्चा गाउँ गाउँ पुगिरहेका हुन्थे भने हरेक लेप्चा कार्यक्रमहरूमा जहिले मुस्कराइरहेको देखिन्थे। 96 वर्षीय लामो जीवनकालमा उनले जीवनको हर उत्तर चढाउ देखे, सङ्घर्षकालको दुःख देखे, त्यस पश्चात फेरि उपलब्धिको खुसी देखे, तर जुनसुकै परिस्थितिमा पनि उनी केवल मुस्कुराइरहे। पद्मश्री श्री सोनाम छिरिङ लेप्चाको ज्येष्ठ पुत्र नर्दु छिरिङ लेप्चा हुन्। आज मेरो पिताजी स्वर्गवास हुनुभयो। बिहानको 9:10 उहाँले आफ्नो प्राण त्याग्नुभयो र उहाँको विषयमा आज हामी सबै घर परिवार मात्र नभएर समस्त कालिम्पोङको जनता सबै दुःखी छन्, किनकि उहाँ यस यो पहाडी भेकमा पद्मश्री सँगसँगै सङ्गीत नाटक एकाडेमी सँगसँगै बङ्ग विभूषण सम्मानहरूबाट सम्मानित उहाँ हुनुहुन्छ र उहाँको जन्म 3 जनवरी 1928 बमबस्तीमा हुनुभयो। उहाँको शिक्षा प्राथमिक शिक्षा थिएन, सिर्फ मैले सुनेको कि यहाँ एउटा सानो उहिले फादरको स्कुल थियो, त्यो स्कुलमा उसले क्लास 2 उहाँले पढ्नुभयो। त्यसको बादमा उसको एउटा गाउँले जीवनमा गयो। त्यसको बादमा उहाँ जब जवान थियो र उहाँ ब्रिटिस आर्मी 7 GR ब्रिटिस आर्मी 10 GRमा भर्ती भएर जानुभयो उहाँ। तर दाजु उहाँको दाजु जेठा दाजु 7 GRमा हुनुहुन्थ्यो, रङ्गुनमा उहाँको सेकेन्ड वर्ल्ड वारको टाइममा मृत्युको पश्चात उहाँ फेरि पिताजी घर फर्केर आउनुभयो र घरकै काम गर्दैभयो। बस्दा रहँदा फेरि यहाँबाट बङ्गाल पुलिसमा उहाँ जानुभयो। बङ्गाल पुलिसमा 1-2 सर्भिस गरेर फेरि घरमा काम गर्ने मान्छे नहुँदाखेरि बाजे निम्जे छिरिङ लेप्चा उहाँले फेरि बोलाउनुहुँदाखेरि उहाँ फेरि घरमा आयो। यहाँ उहाँ घरमा आइसकेपछि उहाँले इन्डस्ट्रियल उस टाइम यो ब्रिटिसको टाइममा इन्डस्ट्रियल जो लुगा छाप्ने एउटा हाम्रो इन्डस्ट्रियल थियो, त्यसमा उहाँले लुगा छाप्ने काम धेरै सालसम्म गर्नुभयो। उहाँ सानैदेखि नै लेप्चा लोकगीत सङ्गीत र वाद्यमा निपुण हुनुहुन्थ्यो, किनकि उहाँ लेप्चाको लेप्चा सङ्गीत लेप्चा गीत लेप्चा सङ्गीत उहाँ धेरै निपुण हुन्थ्यो, किनकि उहाँको फुपू स्वयं उहाँ एउटा लेप्चाको मन तत् लेप्चाको बिजवानी हुनुहुन्थ्यो र उस बिजवानीको तर्फबाट उहाँले लेप्चाको संस्कार संस्कृतिको विषयमा धेरै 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 कुरो बुझ्न सकेको थियो उहाँले। त्यसै कारणले उहाँले जो लेप्चा गीत सङ्गीतहरू बनाउनु भयो यसमा उहाँले ज्यादातर लोकगीत मनको आवाज जो मन हाम्रो जो लेप्चाको जुन चाहिँ बिजवानी थियो, बिजवानीले जुन किसिमले फलाक्ने जुन चाहिँ उसको सङ्गीतहरू त्यही सङ्गीतहरूलाई नै पक्रेर उहाँले कति हाम्रो लोकगीतहरू उहाँले बनाउनु भयो र सानैदेखि नै यो लोकगीत गाउने बजाउने हुँदा पछि यो लोक मनोरञ्जन शाखा फोक इन्टरटेनमेन्ट युनिट वेस्ट बेङ्गल तर्फबाट उहाँले फेरि फोक इन्टरटेनमेन्ट युनिटमा उहाँले काम पाउनुभयो र उहाँ 28 वर्षसम्म दार्जिलिङमा सर्भिस गर्नुभयो फोक इन्टरटेनमेन्ट युनिटमा, जसमा प्रसिद्ध गुरुङ प्रसिद्ध नेपाली गीत सङ्गीत सङ्गीतकार गायककार हुनुहुन्थ्यो, उहाँसँग सर्भिस गर्नुभयो। 28 वर्ष सर्भिस पश्चात उहाँ फेरि रिटायर भएर घरमा आउनुभयो र घरमा आइवरि पनि उहाँले त्यसै बस्नु भएन। उहाँले आफ्नो लोकगीत सङ्गीतप्रति उस उहाँले सासु लिनुहुँदथ्यो र उहाँले 2000 उहाँले 1996 उहाँले यो सङ्गीत समय सङ्गीत सङ्गीत सम्मान दिल्ली
संगीत नाटक सम्मान उहाँले 96 मा पाउनुभयो सँगसँगै 2007 मा उहाँले फेरि पद्मश्री पाउनुभयो 2012 मा उहाँले बंगालको तर्फ पद्म बंग विभूषण उहाँले पाउनुभयो ये यो नेशनल राष्ट्रिय अन्तर्राष्ट्रिय हाम्रो पद्मश्री उहाँले पाउनु भएको छ सँगसँगै यो सँगसँगै लोकल जति पनि संस्था सर संस्थाहरू दिएकोहरु संस्थाहरू दिएकोहरु जीटीए को तर्फबाट पनि आज हिजो अस्ति नै भर्खरै उहाँले लास्ट टाइम अचीभमेन्ट अवार्ड उहाँले पाउनु भयो र उहाँले जीटीए को तर्फबाट यो जो लास्ट अचीभमेन्ट अवार्ड 23 तारिक अप्रैल मै पाउन सक्ने थियो तर यो कोरोना को जुन चाहिँ 19 कोभिड को कारण उहाँले यो पोस्टपोन हुँदै जीटीए को तर्फबाट यही घरमै आएर उहाँले यो सम्मान भर्खरै पछिल्लो हप्तामा उहाँले पाउनुभयो र उहाँले जीटीए को तर्फबाट यो लाइफ टाइम अचीभमेन्ट पाएर उहाँले सायद हप्ता दिन पनि बस्नु भएन आजको दिन उहाँ बिहानै हामी सबैलाई यो संसारले छोडेर फर्किनु भएको छ र उहाँको पिताजीको नाम निम्जे छिरिङ लेप्चा हुनुहुन्छ स्वर्गीय निम्जे छिरिङ लेप्चा आमाको नाम छ स्वर्गीय निर्मु लेप्चा यो निर्मु लेप्चा बाबा निम्जे छिरिङ अनि आमा निर्मु लेप्चाको उहाँ माइला छोरा हुनुहुन्छ ज्येष्ठ पुत्र सेकेन्ड वर्ल्ड वारमा उहाँ खस्नुभयो माइला छोरा छ साइला छोरा अझ पनि छ भाइ साइला छोरा 92 इयर्स गरेर अझ पनि बसिरहेको छ छोरा भाइ कान्छा जो भीम छिरिङ लेप्चा थियो उहाँ पनि पुलिस मेडल उहाँ पनि बित्नुभयो 2012 उहाँ पनि स्वर्गवास हुनुभयो र उहाँको एकजना बहिनी श्री मार्मित लेप्चा जो नेपाल सरकारको उहाँले सर्भिस गर्नुभयो उहाँले नेपाल सरकारबाट दक्षिण बाहुली दोस्रो र तेस्रो उहाँले प्राप्त गर्नुभएको छ र यस परिवारमा प्रायः सबै दाजुभाइहरूले अब राष्ट्रिय सम्मानहरू पाएको हुनाले उहाँलाई सबैले चिन्नुहुन्छ आज उहाँ बित्नुभयो र उहाँको 1985 उहाँले लेप्चा म्युजियम सुरु भयो यो लेप्चा म्युजियम जो उहाँको जो कलेक्सन छ सेल्फ कलेक्टेड म्युजियम हो उहाँ जति पनि म्युजियममा राखिएको लेप्चाको पुरातन सङ्ग्रहालयमा पुरातन सामानहरू छन् यो सब उहाँको आफ्नो सेल्फ कलेक्टेड हो उहाँले नै सङ्ग्रह गर्नुभएको छ उहाँ धेरै किसिम छ उहाँ पुरातन लेप्चाको सभ्यतामा लुकिएको यो पुरातन सामान हो उहाँ छ उहाँले 1985 85 थालमा उहाँले सङ्ग्रह गर्नुभयो र बङ्गाल गभर्मेन्टले उहाँले सानो त्यहाँ म्युजियमको एउटा रुम दिनुभयो र रुममा आज पनि त्यो हामी सबैको सामने छ उहाँको एउटा क्युरियोसिटी उहाँको जुन चाहिँ एउटा असाधारण मान्छे जो साधारण मान्छे जीवनमा जुन चाहिँ एउटा जीवनयापन गर्ने मान्छेको जो तरिका छ जो एक साधारण मान्छेले जस हिसाबले गर्छ तर यो साधारण हिसाब थिएन उहाँको क्रिएटिभ माइन्ड उहाँले कोही पनि सोच्नु छ यो चिजले चाहिँ यो गर्दा चाहिँ के गर्ने हो यो गर्दा के गर्ने हो यो गर्ने मैले राख्दाखेरि कसो गर्नुपर्ने र जति पनि यो पुरातन सङ्ग्रहहरू कसैको दिमागमा यस्तो कुरो थिएन तर उहाँले एउटा सानो चिज पनि लेप्चाको एउटा जाँतोलाई पनि उठाएर हेर्दाखेरि यो जाँतो आज हामी चलाउँदैछ तर एउटा लेप्चाको एउटा सभ्यता यो जाँतोभित्र छ जुन चाहिँ हामीले एउटा नाङ्लो चलाउँछ लेप्चाको नाङ्लोबाट उसले एउटा सभ्यता लेप्चाको एउटा हाम्रो यो गौरव हाम्रो सभ्यता के छ यो चिज उहाँले खोज्नुहुन्थ्यो र उहाँको जुन चाहिँ क्युरियोसिटी अनि उहाँको दूरदर्शिता उहाँको बहुत टाढो सोच्थे उहाँको जुन चाहिँ एउटा उहाँको जुन चाहिँ यो बानी थियो यो साँच्चै नै राम्रो चिज हो अनि अर्को कुरो छ उहाँले भुल्नु हुँदैथ्यो पटक्कै भुल्नु उसको मेमोरी पावर एकदमै राम्रो थियो कुनै चिज उहिले हाम्रो उहाँको फुपू जो बिजुवानी छ उहाँ बिजुवानीले फलाकेको कुरो बिजुवानीले गरेको एक एक फलाकैको बिजुवानीको फलाकेको निस्केको जो सङ्गीत छ त्यसलाई पक्रेर त्यो सङ्गीतलाई फेरि आफ्नो त्यसलाई लोकगीत लोक सङ्गीतको लोक शब्दलाई त्यहाँ लगाएर लोक लेप्चाको लोक संसारमा चलिरहेको चिजलाई फेरि प्रकट गरेर जानु यो सब चिज उहाँको एउटा कलाकारी नै हो जन्मबाट नै यो किसिमको एउटा कलाकारी पद्मश्री श्री सुनाम छिरिङ लेप्चाको निधन भयो हामी उहाँको निधनप्रति अति नै दुःखदायी छौँ उहाँ एकजना लेप्चा जातिको मूर्धन्य एउटा खाँबो हुनुहुन्थ्यो र सो खाँबो आज छैन तर पनि उहाँले गर्नुभएको धेरै धेरै योगदानहरू जो छन् सो चाहिँ हाम्रो लेप्चा जातिमा मात्र होइन
नेपाली जातिमा बंगाल भित्र देश भित्र त्यो चाहिँ एकदमै प्रचलित भएर रहेको छ रहने छ हाम्रो वहा एकजना आफ्नो जातीय तर्फबाट मात्र हैन तर अरु विभिन्न समाज तर्फबाट हाम्रो राज्य स्तरबाट अनि देशको स्तरबाट पनि वहा एकदमै वहालाई मान सम्मानहरुले आवश्यक गरेको थियो हामी वहाको निधनप्रति फेरि पनि सम्वेदना व्यक्त गर्दै वहाले जो योगदान दिनुभयो अब आउँदो हामी पिढीले कसरी त्यसलाई अघि बढाएर लैजानु पर्ने हो त्यो हामी सबैको एउटा चिन्ता र एउटा ठूलो कर्तव्य हुनेछ १९४५तिर ब्रिटिश आर्मीमा भर्ना भएर गएका सोनाम छिरिङ दोस्रो विश्वयुद्ध सकिनासाथ घर फर्केर आएका थिए यसपश्चात उनले केही समयसम्म पुलिसको जागिर पनि खाएका थिए यद्यपि उक्त जागिरमा पनि अरुचि बढेपछि उनी फर्केर फेरि घर आइपुगेका थिए त्यसपश्चात उनले कालेबुङको आर्सेन क्राफ्टमा पनि केही समयसम्म काम गरेका थिए पेशाले ढोर्याएर जहाँ जहाँ पुर्याए पनि सोनाम छिरिङको जीवन लेप्चा गीत र संगीत भन्दा कहिले टाढा रहन सकेना लेप्चारलाई एकत्रित गर्नको निम्ति उनले लेप्चा गीत लेखे संगीत भरे गाए अनि धेरैले नचाए यति मात्र होइन लेप्चा जनजातिको उत्पत्ति र इतिहास खोज्न उनले जीवनको लामै समय खर्चे जसको फलस्वरूप नै कालेबुङको बोङबस्तीमा उनले आफ्नै प्रयासमा लेप्चा म्युजियम पनि खडा गरे त्यसपश्चात उनले लेप्चा गीत र संगीतलाई लिएर गाउँगाउँमा कार्यक्रम गर्न थाले भने सांस्कृतिक टोली बनाएर छिमेकी देश सिक्किमसम्म कार्यक्रम प्रस्तुत गर्न पुग्न थाले सोही क्रममा 1956 सालमा उनले 40 जनाको लेप्चा प्रतिनिधि टोली लिएर देशकै पहिलो प्रधानमन्त्री पण्डित जवाहरलाल नेहरूको अघि लेप्चा कार्यक्रमको पनि प्रस्तुति दिए लेप्चा जातिको संस्कार संस्कृति र परम्पराको संरक्षणसँगै लेप्चाहरूलाई एक गराउनको निम्ति उनको योगदान बहुमूल्य रहेको पाइन्छ जुन योगदानलाई कदर गर्दै भारत सरकारले 18 डिसेम्बर 1996मा उनलाई संगीत नाटक एकाडेमी प्रदान गरेको थियो यसको लगतै उनलाई 5 अप्रैल 2007मा पद्मश्री अवार्ड प्रदान गरिएको थियो अन्तर्राष्ट्रिय सम्मानले सम्मानित भए पश्चात पश्चिम बंगाल सरकारले पनि उनलाई 25 डिसेम्बर 2011मा बंगाल रत्न प्रदान गरेको थियो यस लगतै 2013मा उनलाई फेरि बंगाल को सर्वश्रेष्ठ नागरिक को सम्मान पनि प्रदान गरिएको थियो कमिमो आज दुखद घटना घट्यो हाम्रो पद्मश्री रेन सोनाम छिरिङ लेप्चाको निधन भयो र यो एकदम हाम्रो लागि एकदम दुखको सिचुएसन हो अनि घटना हो किनभने उहाँ जो व्यक्ति हुनुहुन्थ्यो उहाँ चाहिँ एउटा हाम्रो हामी सबैको एउटा गाइड हुनुहुन्थ्यो उहाँको काम देखेर चाहिँ हामी सबै युथहरू जब हामी युथ थियौँ उहाँको काम देखेर चाहिँ इन्सपायर भएर हामीले हाम्रो आफ्नो कम्युनिटीको काम गर्न लागेको हो र मसँग मेरो साथी दोर्जी म अनि अरू सा भाइहरू छ रुम्देनहरू हामी सबैले चाहिँ उहाँबाट इन्सपिरेसन पाएर नै यो जति पनि सेजुङको काम छ त्यो गर्न थालेको हो र उहाँको धेरै वर्ष उहाँले एक्लै कोही नहुँदा पनि एक्लै आफ्नो हिसाबले उहाँले खटेकै दिन रात खटेको अनि इन्फर्मेसन कलेक्ट गरेको जातिको कतिवटा लुप्त भइसकेको रेकर्डहरू खोजेर अनि कतिवटा इन्स्ट्रुमेन्टहरू हामीले चलाउने त्योहरू एकखट्टा गरेर उहाँले एउटा म्युजियम तयार गरेर र हामीलाई एउटा बाटो देखाउने काम चाहिँ उहाँले गर्नुभएको थियो र उहाँले जुन सोचमा काम गर्नुभयो त्यति बेला अहिलेको जस्तो थिएन गाडी घोडा केही थिएन कति दुःख गरेर चाहिँ उहाँले धेरैवटा फेस्टिभलहरू पनि उहाँले सुरु गर्नुभएको हो स्पेसली मलाई लाग्छ मलाई एउटा चाहिँ याद छ गिभ अचुकको जुन बर्थडे हामी 20 डिसेम्बर मनाउँछौँ त्यो चाहिँ उहाँले सुरु गर्नुभएको पहिला यो निम्बोङतिर कहाँ मनाउनुहुन्थ्यो त्यसको बादमा 80हरूदेखि नै आई थिङ्क लेट 70सहरूदेखि नै थाल्नुभएको यो गिभ अचुकको बर्थडे मनाउनु उहाँले सुरु गरिदिनु भएको यो सबैलाई ग्यादर गरेर अनि कम्ती गरेर आजको दिनमा यो एउटा वृहत प्रोग्राम हुन्छ 20-25 हजार मान्छे थुप्रिन्छ यो प्रोग्राममा होइन र उहाँको योगदानले गर्दाखेरि आज हामी सबैलाई पनि आज लेप्चा जाति हाम्रो शिर उच्च भएको कारण पनि पद्मश्री रेन
सोनाम छिरिङ लेप्चा हुनुहुन्छ उहाँले गर्दा उहाँको मेहनतले गर्दाखेरि आज हामी यसरी टिभी अगाडि पनि बोल्ने क्षमता राख्न सकेका छौँ पद्मश्री सोनाम छिरिङ लेप्चाको योगदान दार्जिलिङ पहाडको इतिहासमा सदैव अमेट रहनेछ उनको निधनप्रति आज भारतका प्रधानमन्त्री नरेन्द्र मोदी राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी जिटिए अध्यक्ष अनित थापा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङ राज्यसभा सांसद शान्ता छेत्री गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका अध्यक्ष मन घिसिङ आदिले पनि श्रद्धाञ्जली अर्पण गरेको छ संवाद कालेबुङ परिवार पनि उनको निधनप्रति संवेदना प्रकट गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछ खम्री म र आज जो चाहिँ एउटा लेप्चा समाजमा भनौँ लेप्चा जातिमा एकदमै दुःखलाग्दो घटना घटेको छ के छ भन्दा हाम्रो पद्मश्री सोनाम छिरिङ लोपन हाम्रो जुन चाहिँ अर्गनाइजेसनको इन्डिजिनस लेप्चा ट्राइबल एसोसिएसन पनि उहाँ प्याटर्न एन्ड चिफ हुनुहुन्छ उहाँ को मृत्युमा हामी जम्मै लेप्चा जाति एकदमै शोकित छौँ र उहाँको जुन चाहिँ मृत्यु छ त्यो हाम्रो लागि कहिले पनि नभरिने एउटा के भन्नु भन्दा उहाँको जुन चाहिँ योगदान छ सायद उहाँ जस्तो मान्छे हामीले पाउन पनि सक्दैनौँ होला यसमा एकदमै हामी दुःखी छौँ र उहाँले जुन प्रकारले लेप्चा जातिलाई लेप्चा जातिको सङ्गठनलाई लेप्चा जातिको संस्कृति वेशभूषा जे पनि भन्नु छ उहाँलाई जुन चाहिँ जगेरा गर्ने काम भयो र जगेराको साथसाथै स्पेसियली हामी के देख्छौँ भन्दा जुन चाहिँ आजको सङ्गठन छ यसमा जुन प्रकार सङ्गठित भएको लेप्चा छ सायद त्यस समयमा उहाँको जुन चाहिँ देन छ उहाँले जुन चाहिँ गाउँ घुमेर एउटा समाज त थियो हाम्रो सेजुम त थियो पुम सेजुम भन्ने थियो इन्डियन लेप्चा ट्राइबल एसोसिएसन भन्ने थियो होला तर पनि जुन चाहिँ सङ्गठनिक भएको थिएन र उहाँले जुन प्रकारले गाउँ गएर दुःख गरेर आफ्नै गोजीको पैसा हालेर भनौँ हिँडेर जुन चाहिँ नानीहरूलाई एउटा लेप्चा जातिको सङ्गीतमा रुचि राख्दै उहाँले नै कति कथा भन्दै कथा भन्नुहुन्थ्यो कथा सुनाउनुहुन्थ्यो र त्यसरी गर्दै उहाँले जुन चाहिँ लेप्चा जातिलाई आज जुन चाहिँ एकत्रित छ यो चाहिँ सबै उहाँकै देन हो र उहाँले जुन प्रकारले जातिलाई अगाडि बढाउनुमा अब एज अ हेर्नै हो भने आज पनि जहाँ उहाँले आफ्नो बलबुतामा आज संसारले चिनिरहेछ लेप्चा म्युजियम छ भनेर जुन चाहिँ सङ्ग्रहालय छ उहाँले नै इन्डिभिजुअल आफ्नो उसमा उहाँले जुन प्रकारले खोजिनी गरेर ल्याएर त्यहाँ गरेर आज जातिलाई एउटा देखाउने जग्गा बनाइदिइरहनु भएको छ र उहाँ चाहिँ भन्यो भने आज अब लेप्चा संसारमा सायद अब लेप्चा हाम्रो जातिमा उहाँ जस्तो चाहिँ हामीले आउने दिनमा चाहिँ पाउन सक्दैन जस्तो लागिरहेछ र पनि उहाँकै जुन चाहिँ एउटा उहाँले जुन चाहिँ एउटा मार्गदर्शन दिनुभएको छ हामीसँग जुन चाहिँ जोडिएर काम गर्नुभएको छ मैले अघि भनिहालेँ हामी उहाँलाई हामीले एउटा प्याटर्न एन्ड चिफ सबसे माथिल्लो ओदामा राखेर हामीले काम गरिरहेछौँ र लेप्चा संसारमा सायद उहाँ नै हुनसक्छ एकदमै वृद्ध मान्छे र आज हामीबाट बितेर जानुभयो तर पनि हामी एज अ लेप्चा सेजुम उहाँले जुन चाहिँ एउटा मार्गनिर्देश दिइरहनु भएको छ त्यसलाई नै हामी पनि सम्हालेर लाने अगाडि बढाउने भन्ने निधोहरू एउटा अटोट पनि गरिरहेको छौँ र उहाँले लेप्चा समाजलाई मात्रै पनि होइन आज भन्नु पनि लोपन सोनाम छिरिङ लेप्चा एउटा पहाडवासीकै लागि एउटा ठुलो धरोहर थियो र आज उहाँ बितेर जानुभयो तर पनि मलाई लाग्छ हाम्रो पहाडवासीले हाम्रो लेप्चा जातिले उहाँको जुन चाहिँ योगदान छ सम्पूर्ण पहाडवासीको निम्ति उहाँले एउटा जुन चाहिँ चिनारी दिनुभएको छ एउटा पद्मश्री साथसाथै संसारभरिको धेरैवटा उहाँसँग आएर धेरैवटा खोजी नीतिमा उहाँ जुन चाहिँ रिसर्च गर्नुहुन्थ्यो उहाँले जुन प्रकारले एउटा कथा यहाँ हुनसक्छ पहिला रेलवेको कथा रेलको कथाहरू गएको कुनै के अरे रेल जाँदै गर्दाखेरि बाघ एट्याक गरेको यो कथाले यति राम्रो पारा जुन चाहिँ थियो आज हामीदेखि त्यसरी उहाँ अब के भन्नु अब छोडेर जानु भएको छ ཁྱི ཕྱད མམ གསྲ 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 གས
नम्र निवेदन गर्दछौं।